नमस्कार सबैजनालाई। आज हामी बाह्रखरीको कोठे गफमा फेरि एकचोटि उपस्थित भएका छौँ। आज चाहिँ नि देश एकदमै अप्ठ्यारो अवस्थामा पुगेको छ। देशमा कस्तो किसिमको सरकार आउने हो अथवा यही सरकार कन्टिन्यू हुने हो कि होइन, नेकपाको अवस्था के हो, नेकपा टुक्रिने हो कि नेकपा मिलेर जान्छन् र नेतृत्व परिवर्तन हुन्छ कि यही नेतृत्व नै नेकपा सबै मिलेर जानुपर्ने अवस्था हुन्छ कि के हुन्छ भन्ने कुरा सबैको मनमा खुल्दुली छ हैन। अब अहिले उनीहरूले चाहिँ नि नेकपाले आफ्नो स्थायी कमिटीको बैठकलाई भोलिसम्म शनिबारसम्मको लागि रोकेका छन्, थाती राखेका छन्। दुईटा अध्यक्षको बिचमा लामो गफ भइरहेको छ, वार्ता भइरहेको छ र हामीले सबैले हेर्दाखेरि एक हिसाबले एनालिटिकल्ली हेर्दाखेरि पनि यो कुनै उसमा एउटा ठुलो दुर्घटना नभइकन कुनै तरिकाले अहिलेको नेकपाको विवाद साम्य होला जस्तो देखिँदैन र देशको भविष्य कता जान्छ, देशको व्यवस्थामै असर पर्छ कि अध्यादेश कस्तो किसिमको आउँछ, त्यो अध्यादेशले के असर पर्छ भन्ने सबै धेरै यावत कुराहरू छन्। त्यही कारणले हामीले फेरि आजको यो उसमा बाह्रखरी कोठे गफको यो सिरिजमा एकचोटि कुरा गरौँ न त, हामीलाई के लागेको छ, के भएको छ। यो इन्फर्मल कुरा हो। यो बाह्रखरी कोठे गफ भनेपछि यो कसैप्रतिसँग प्रश्न गर्ने होइन, एकअर्कासँग हामी प्रश्न पनि गर्छौँ, गफ पनि गर्छौँ, छलफल पनि गर्छौँ। तपाईँहरूलाई थाहै छ, विगतको अलिअलि जसले हेर्नुभएको छ उहाँहरूलाई थाहै छ। र आज बाह्रखरी कोठे गफमा हामीसँग चाहिँ नि गफ गर्नको लागि हामीले भर्खरै अन्नपूर्ण पोस्टको प्रधान सम्पादकको पदबाट बाहिरिनुभएका पत्रकार हरिबहादुर थापालाई यहाँ निम्ताएका छौँ। र हरिबहादुर थापाजी सँगसँगै हामीसँग हाम्रो रेगुलर बाह्रखरी कोठे गफका एउटा रेगुलर हाम्रो पात्र भनौँ, हाम्रो बाह्रखरीको समाचार सम्पादक बलराम पाण्डेजी पनि हामीसँग हुनुहुन्छ। अब कुराको सुरुवात चाहिँ नि हरिजीसँगबाट गरौँ जस्तो लाग्छ मलाई कि अब के हामी यो चाहिँ नि लगातारसँग देश चाहिँ अलिकति स्थायित्वमा पुग्न लाग्यो, अब राम्रो हुन्छ, अब चाहिँ देश ठिक बाटोमा जान्छ भन्यो। राजनैतिक अस्थिरता, राजनीतिक समस्या, राजनीतिक त्यसपछि चाहिँ नि यो चाहिँ नि खिचातानी होइन, मारामार, यो षड्यन्त्र, यो के हो, हामीले कसरी हेर्ने यस्तो कुराहरूलाई, के सोचेछ हजुरले? मैले चाहिँ 2040 साल यताका सबै राजनीतिक घटनाहरू केलाउँदाखेरि त्योभन्दा अगाडि अलिकति थिर थियो, राजाबाट मनोनित हुन्थ्यो। जब 2038 पछि हामी प्रत्यक्ष मताधिकारमा गयौँ, बालिक मताधिकारमा गइसकेपछि राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित भएर आउने व्यवस्थासँगै प्रत्येक वर्षको असार लागिसकेपछि राजनीतिक घटनाक्रम यस्तै हुन्छ। 40 साल, 41 साल, 42 साल त्यो सबै दोहोरिँदै आएर 50 साल, फेरि 48देखि 50सम्म अलिकति शान्त भएको थियो, फेरि 51बाट त्यही खालको दृश्यहरू मञ्चन भएको छ। जस्तो यही दिन मात्रै केही दिन तलमाथि पर्यो, 2051 साल असार 15 र 16मा काङ्ग्रेसले पनि यस्तै पार्टी, त्यतिखेर काङ्ग्रेसको सुविधाजनक बहुमत हुँदै त्यतिखेर पनि तपाईँको यो प्रज्ञा प्रतिष्ठानमा सबै देशभरका काङ्ग्रेसी कार्यकर्ता चाहिँ त्यही जम्मा भएर त्यही काङ्ग्रेसको चाहिँ पार्टी फुट्यो जस्तो भएको थियो। एकदम उनीहरूको चरम भइसकेको थियो र त्यही उसमा 36 र 74 जन्मेको थिए। अनि त्यसैको अहिले पनि हेर्नुहुन्छ त्यही त्यो खालि पात्र फरक छ, तर घटनाहरू चाहिँ के भने एउटै खालको छ। यो असारको महिना सत्ता परिवर्तनको लागि हाम्रो चाहिँ, तर अहिले फरक के भयो भने त्यो बेलामा चाहिँ नि गिरिजाप्रसाद कोइरालासँग चाहिँ 74 थिए होइन, र गिरिजाप्रसाद कोइराला चित्त नबुझाउने 36 थिए। तर अहिलेको चाहिँ नि नेकपाको अवस्था हेर्दाखेरि चाहिँ एकदमै उल्टा देखिन्छ। तर अब अहिले मलाई लाग्छ पार्टीतिर चाहिँ प्रधानमन्त्री कमजोर हुनुहुन्छ, तर संसदीय दलभित्र चाहिँ अझै पनि उहाँ कमजोर हुनुहुन्न। त्यसले गर्दाखेरि अझै भन्न सक्ने अवस्था छैन। पार्टी फुट्नका लागि चाहिँ हिम्मत छ, तर फुट्छ भन्ने कुरामा अझै विश्वास लाग्ने ठाउँ चाहिँ छैन। किन फुटिसकेपछि प्रधानमन्त्री ओली अहिले पनि संसदीय दलमा पार्टी फुटाउनु खोज्नु भने उहाँसँग मत पुग्छ। पार्टी फुटाउने त अहिलेसम्म के नियमै छैन। त्यही अथवा चाहिँ सेन्ट्रल कमिटीको 40% र उसको चाहिँ 40% हुनु पर्यो होइन, संसदीय दलको 40% अहिलेसम्मको नियम। अब अध्यादेश अस्ति ल्याएको अध्यादेश अनुसार चाहिँ कुनै पनि एक ठाउँमा 40% भए पुग्ने भन्ने कुरा थियो, त्यो अध्यादेश पारितै हुन सकेन होइन, अथवा फिर्ता लिनु पर्यो। अब फुट्ने भयो भने त्यो अध्यादेशले पुनःले जीवन पाउँछ। त्यही नत्र अब अहिले हामीसँगको अभ्यासमा चाहिँ पार्टी केन्द्रीय समिति र संसदीय दलमा 40% थियो। अब पार्टी उहाँ आउन साथ त अब यसले यता जता पुर्याइने हुने ठाउँमा चाहिँ यता चाहिँ पुग्न सक्छ, संसदीय दलमा चाहिँ पुग्छ, तर पार्टीमा चाहिँ पुग्दैन उहाँको। र त्योभन्दा पहिला एउटा कुरा गरौँ, बलरामसँग पनि यसो छलफल। मलाई चाहिँ के लाग्छ भने वास्तवमा लोकतान्त्रिक व्यवस्थामा कुरा गर्ने हो भने हामीले त्यो वेस्ट मिनिस्ट्रियल सिस्टमको कुरा गर्ने हो भने
त्यो पार्टी र संसदमा दुवैतिर, किनभने बलरामले त लामो समय संसदको चाहिँ न्युज कभरेज गरेको छ होइन, यो वैधानिक व्यवस्थाहरूको विषयमा थाहा छ। पार्टीमा पनि सेन्ट्रल कमिटीमा नि 40% पुग्नुपर्ने र संसदीय दलमा नि 40% पुग्नुपर्ने, यो व्यवस्था कस्तो लाग्छ बलरामलाई? यो जतिखेर संविधान जारी हुँदै थियो त्यतिखेर पछाडिका विकृतिहरू केलाउने काम भइरहेको थियो कि अब अगाडि हामी कसरी बढ्ने भन्दा पनि अब हिजो के भयो, हिजो चाहिँ फलानाले पार्टी फुटायो, गिरिजाप्रसाद कोइरालाले संसद भङ्ग गरे, अब संसद भङ्ग गर्न नपाइने अलिकति कडा व्यवस्था गर्नुपर्छ। हिजोका कमी कमजोरी जुन थिए त्यही विषयमा केन्द्रित हुन्थ्यो। भोलि यस्तो सम्भावित यो हुनसक्छ, यसरी बाटो पुगाउने भन्ने देखिन्थ्यो। त्यसमा अहिले चाहिँ त्यो के हो भने संसद र केन्द्रीय समितिमा 40% भनेको केवल पार्टीहरू नफुटुन् नटुक्रियोन् भन्नका लागि हो। तर त्यसको खासै तात्पर्य अहिले पुष्टि हुन सकेन, किनभने एकदमै मान्छेभित्र द्वन्द्व छ, उकुस मुकुस छ भने सँगै किन बस्ने। र पार्टी एउटा एकदमै बलियो अहिले पछिल्लो टाइममा देखेको के थियो भने 2/3 सरकार बलियो सरकार भन्ने थियो। नेपालमा त्यो आवश्यक हो कि होइन भन्ने अहिले पछिल्ला घटनाक्रमले फेरि क्वेसन उठायो। अब फेरि संविधान संशोधन त्यसरी गर्दै जाने त, अनि जस्तो अब त्यो भयो भने अहिले त मलाई के लाग्छ भने 40% केन्द्रीय समिति र पार्टीमा जरुरी छैन नेपालको हकमा भन्ने हो भने। यसमा अलिकति थप हो भने हामी कहाँ चाहिँ के देखिन्छ भने यसो हेर्दाखेरि सिस्टमलाई दोष दिन्छ, व्यक्तिको प्रवृत्तिमाथि भनौँ न, जो सत्तामा पुग्यो उसमा चढ्ने दम्बको बारेमा हामी यहाँ छलफल भएन। त्यो दम्ब चाहिँ लिएर गएर पद्धतिसँग जोड्ने भयो। हाम्रो पद्धतिले त अब पार्टी फुटाउनु पाउने नि त्यो एउटा लोकतान्त्रिक पद्धति नै हो। त्यो पछि एउटा त्यो चाहिँ बरु संसद चलिरहेको बेलामा कानुन ल्याइदिए भए हुन्थ्यो, त्यहीँबाट पास गराइदिए हुन्थ्यो। यो फुट्छ भन्ने पनि थाहा छ। यो 52-53 नै हामीसँग त दल त्याग ऐन थियो नि, त्यो दल त्याग ऐनलाई अहिले यो संसद चलिरहेको बेला ल्याइदिए हुन्थ्यो। त्यो चाहिँ हामी डेमोक्रेटिक पद्धति जियो नर्म्स हुनसक्छ भने सबै सम्भावित कुराहरूलाई ख्याल गरेर नि कानुन बनाउने हो। त्यो कानुन बनाइएन। अब अध्यादेश चाहिँ अब अहिले आउँदाखेरि अध्यादेश चाहिँ तजविजी हुँदै अब त्यो प्रधानमन्त्री र राष्ट्रपतिको मिलेको खण्डमा जस्तोसुकै अध्यादेश पनि आउन सक्ने अवस्था हो। त्यो अध्यादेशबाट शासन गर्ने र अध्यादेशबाट व्यवस्था चलाउने कुरा चाहिँ त्यो चाहिँ खतरा हुनसक्छ। र त्यतातिर चाहिँ जाने चाहिँ त्यो गयो भने त्यसले अर्को निम्ताउन सक्ने दुर्घटनाहरू हुन्छ। यसले अरू पार्टी पनि छिन्न हुन सक्छ। हाम्रो दलीय पद्धति नै धरापमा पर्न सक्छ त, किन अब त्यो मिलजुल गर्ने क्रममा अब सरकार बनाउनको लागि सबै पार्टीहरू टुक्रिँदै गयो भन्दै त 52-53 सालको जस्तै दृश्य आउन सक्ने अवस्था होइन। मैले भनेको चाहिँ लोकतान्त्रिक व्यवस्थामा पार्टीहरू किन नटुक्रिने? किनभने कुनै पनि दलमा कुनै पनि हामी कसरी सोच्छौँ भने कुनै पनि व्यक्तिहरू अथवा चाहिँ कुनै पनि राजनीतिक नेतृत्वहरू एउटा ठाउँमा पुग्छन्, एउटा पार्टीसँग सँगै भएर एउटा ठाउँमा पुग्छन् होइन। तर त्यो नेतृत्वले उसले सोचेको जस्तो काम गर्दैन। जस्तो अहिलेको नेतृत्वले मलाई सोध्ने हो भने अहिलेको नेतृत्व भ्रष्ट भयो, नातावादको बारेमा एकदमै लाग्यो होइन। अनेक थरीका चाहिँ समस्याहरूमा उसले चाहिँ अब लोकतान्त्रिक समस्याहरूको मूल हाम्रो चाहिँ नि मौलिक अधिकारहरूमा पनि कस्तो किसिमको कुठाराघात गर्यो। हरेक कुराले चाहिँ अब यस्तो बेलामा त्यो पार्टीभित्र चाहिँ का सचेत वर्गहरूले हामीलाई यो नेतृत्व ठिक भएन भनेर टुक्रिनु पार्टी फुट्न पाइन्छ। तर मैले कानुन बनाउने प्रोसेस चाहिँ मिलेन मात्रै भने संसद चलिरहेको बेलामा त्यो कानुन ल्याउनु पर्थ्यो भन्ने कानुन, त्यो पार्टी फुट्ने कानुन फुटाउने दल त्याग ऐन त हामीसँग अभ्यासमा थियो त। त्यसलाई त धेरै मेहनत पनि गर्नुपर्ने थियो। त्यसलाई त गएको अधिवेशनमा फास्ट ट्र्याकबाट पास गराए पनि हुन्थ्यो। त्यो चाहिँ संसदबाटै पास गर्नु पर्थ्यो भने अब भोलि अध्यादेशबाट पास गरेर ल्यायो भने त्यसले चाहिँ षड्यन्त्र चाहिँ त्यहाँनिर सुरु हुन्छ। किनभने अब र वाको बिचमा हुने खेल त धेरै हुन्छ होइन। त्यो र वामा बिचमा पनि त संसदै छलफल भएको भए एउटा माहौल आउन सक्थ्यो। यो चाहिँ चोर बाटोबाट जसरी त्यो कानुन ल्याउँदा पनि चोर बाटो होइन। कानुन भने त यत्रो संसदीय व्यवस्था भने कानुन बनाउनु ल्याएको व्यवस्था हो नि त। कानुन चाहिँ चोर बाटोबाट बन्यो, त्यो प्रक्रियाबाट आउनु पर्थ्यो भन्ने मात्रै हो मेरो। पार्टी फुट्न पाउनु पर्छ, पार्टी अब त्यो मिल्न नसक्नेहरू फुट्न सक्छन्। अब भोलि जनताले फेरि अब त्यो अनुसारको बदलाव पनि लिन सक्छन्। किन हामीले जुन बहुदलीय व्यवस्था मानेका छौँ, भोलि 5 वर्षमा त यी पात्रले गएर सरकार चलाउन सकेन, फुटायो, तिमीहरूले दम्ब प्रदर्शन गर्यो, भ्रष्टाचार बढी गर्यो, कार्यकर्ताभन्दा इतरमा आँखै पुर्याउन सकेन, यी सबै कुरा त चुनावको बेला बहस भइहाल्छ नि त। जस्तो अघि दाइले पनि भन्नुभएको थियो अहिले पार्टी फुट्ने अवस्थामा पुग्यो नेकपा भनेदेखि केपी ओलीको संसदीय दलमा बहुमत पुग्छ कि भनेर के लाग्छ है? पुग्छ? तपाईँलाई के देख्नुहुन्छ? तपाईँ सम्भावना नेताहरूसँग कुराकानी गर्दाखेरि अहिलेको सत्ता समीकरण नेताहरूको दौडधौप हेर्दाखेरि मलाई चाहिँ कसरी म हेर्छु भने नेकपाको सबैभन्दा बलियो भनेको स्थायी समिति हो होइन। स्थायी समितिको 44 जना मध्ये 30 जना चाहिँ नि सदस्यहरू एकातिर छन् भने त्यो प्रभाव अवश्य पनि चाहिँ नि संसदीय दलमा सहजै पर्छ जस्तो मलाई लाग्छ होइन। त्यस कारणले दुईटा कारणले गर्दाखेरि अहिले संसदीय दलमा कुनै पनि किसिमको ओलीको विपक्षमा ओलीको विरुद्धमा अविश्वास प्रस्ताव गयो भने त्यो पास हुन्छ भन्ने मलाई के लाग्छ भने एउटा कुरा
प्रधानमन्त्री ओलीजीको स्वास्थ्यको कारणले पनि हो र जसले पनि बेड केमा लगाउँछ भने कसले लामो समयसम्म जान सक्छ भन्ने हो हैन। अब प्रधानमन्त्रीको ओलीजीको अब त्यो लुकेको कुरा होइन, ओपन कुरा हो। हुन त उहाँका समर्थकहरूले 45 वर्षदेखि उहाँले लिएर हिँडिरहनु भएको छ भन्दाखेरि पनि मेडिकल साइन्सको हिसाबले पनि 2 चोटि किडनी फेरिसकेको मान्छेले सशक्त रूपमा उहाँको जीवनको कुरा लम्बाइको कुरा नगरौँ, जीवन लामै होस् हैन, तर सशक्त रूपमा आफ्नो नेतृत्व कसरी अगाडि बढाउन सक्नुहुन्छ त प्रधानमन्त्रीले भनेर सोच्दाखेरि पनि र 3टा कुराले त्यही भएर मैले भने एउटा चाहिँ सेन्ट्रल कमिटीको कुराले गर्दाखेरि, एउटा चाहिँ लङ टर्ममा जाने हिसाबको सोच्ने कुरा गर्दाखेरि, अर्को अनपपुलर सरकार, साह्रै अनपपुलर हैन। र भनौँ न अब चाहिँ नि इनफ इज इनफको चाहिँ मुभमेन्ट किन यसरी चलाउनु परेछ, प्रधानमन्त्री दौडेर गएर चाहिँ नि भाइहरूलाई युवा नेतृत्वहरूलाई किन गएर चाहिँ नि भेट्नु परेको छ, एकदमै अनपपुलर सरकार। यो सबै कारणले गर्दाखेरि 8 भइदिए त्यही भएर म के भन्छु नि 8 भइदिए ओलीले ल अविश्वास प्रस्ताव राख नि त भन्नु पर्थ्यो हैन। अविश्वास प्रस्ताव राख्न चाहिँ अहिलेको संविधानमा मिल्छ कि मिल्दैन बलराम? अविश्वास प्रस्ताव ल्याउन पाइन्छ, अविश्वास प्रस्ताव ल्याउन पाइयो तर संसद भएन, संसद त छैन। यस्तो छ, अब यसमा पहिला संसदीय दलमै बहुमत पुर्याएर नेता छनौट हुनु पर्यो। त्यसको नेता छनौट रहेछ, जो नेता हुन्छ उसले प्रधानमन्त्रीको स्वतः क्लेम गर्छ। उहाँले दलमा बहुमत गुमाउनु भयो भने उहाँले नेता कायम रहनुहुन्न, नेता काम नरहेपछि प्रधानमन्त्री हुने उहाँलाई नैतिक अधिकार पनि रहँदैन। अर्को चाहिँ अविश्वासको प्रस्ताव ल्याउँदा पहिला अविश्वासको प्रस्ताव पारित गरिसकेपछि प्रधानमन्त्रीको क्यान्डिडेट तय गर्न पाइन्थ्यो। अब अहिले चाहिँ पहिल्यै क्यान्डिडेट तय गर्नुपर्ने कारणले गर्दा अब त्यो अहिले तत्काल ल्याउँदा को भन्ने कुरा फेरि प्रश्न उठ्छ, अनि को भन्न साथ फेरि त्यो व्यक्तिहरूको यताउति हुन सक्ने अवस्था रहन्छ। अहिले फरक छ पहिलाको। मेरो विचारमा होइन, अहिले चाहिँ नि होइन, मैले भनेको चाहिँ को प्रधानमन्त्री अब आउने प्रधानमन्त्री को भन्दा पहिले सिफारिस गरेर जानुपर्ने, विवाद हुने जस्तो मैले अवस्था देखेको छैन। किन देखेको छैन भने त्यो व्यक्तिमा सहयोग मिल्यो भने अहिलेको विरोध भनेको ओलीको विरुद्धमा लागेको चाहिँ क्लेम भनेको माधव नेपाल र प्रचण्ड हुन् हैन, पुष्पकमल दाहाल हुन् दुईजना। अब पुष्पकमल दाहाल र माधव नेपालको मिलन बिन्दु भनेको यसरी हेर्दाखेरि नै अहिले एकजना प्रधानमन्त्री हुने एकजना अध्यक्ष हुने हो। र अब एमाले र माओवादी, पुरानो माओवादी र पुरानो एमाले जोडेर बनेको हुनाले पुरानो एमालेको चाहिँ नि सेन्टिमेन्ट्सहरू पनि समान नै हो भने अहिले माधव नेपाल चाहिँ नि प्रधानमन्त्रीको रूपमा चाहिँ नि एकदम सहज क्यान्डिडेटको रूपमा देख्छु म। के बलराम के होइन? माधव नेपाल सहज क्यान्डिडेट मलाई पनि किन लाग्छ भनेदेखि नेकपाभित्र अहिले पनि त्यो पार्टी एकता नै भएको छैन कि, जुन पानी मिसाए जस्तो मिसिन पर्थ्यो भनेर हिजो एकजना स्थायी कमिटी सदस्यले पनि भन्नुभएको थियो। पानी मिसाए जस्तो मिसिएन, त्यो रङहरू छुट्टिएर बस्यो, तेल र पानी मिसिए जस्तो भयो, तेल र पानी मिसिए जस्तो भयो। नेकपाको एकता चाहिँ त्यो खालको भयो। अहिले पनि पूर्व एमालेहरू के गर्छन्, जुनसुकै हालतमा भए पनि पार्टी र सरकारको नेतृत्व हामीमा हुनपर्छ भन्छन्। उनीहरूले प्रचण्ड सहित अरू नेतालाई पूर्व माओवादीकै रूपमा हेर्छन्, ताकि कङ्ग्रेससँग अथवा अरू पार्टीहरूसँग बाहिर देखाउन पर्यो भने नेकपा एउटा भयो। त्यो चुनावी गठबन्धन जस्तो छ कि अहिलेसम्म पनि पार्टीको रूप आकार लिइसकेका छैन, एकता त तलसम्म पुगेकै छैन अहिलेसम्म, अधिवेशन प्रक्रिया सुरु नै भएको छैन। त्यसो हुँदाखेरि त्यो माधव नेपाल अहिले चाहिँ किन क्यान्डिडेट स्वतः हुन सक्छन् भनेदेखि अर्को झलनाथ खनाल पनि हुनुहुन्थ्यो। झलनाथ खनालको त्यो देखिँदैन, उहाँको के देखिन्छ भने पछिल्लो समय त्यो क्रियाशीलता अलिक कम, संवैधानिक बरु राष्ट्रपति हुने कि भन्नेतिर उहाँको अलिकति बढी जोड देखिन्छ। उहाँको तलसम्म गुट नभएर हो या पार्टीमा उहाँ आफै अल्पमतमा परेर हो के हो, त्यो खालको देखिन्छ दाइ। जस्तो हेर्दै अहिले यही कुरा गर्दाखेरि यो सरकार एकदम छिटो परिवर्तन भयो, स्थायी सरकार चाहिँदो रहेछ भनिन्थ्यो। खास जनताको लागि के फरक पर्दो रहेछ त यो सरकार, त स्थायी सरकार 5 वर्ष? मैले अघि पनि भने नि हाम्रो यहाँ पद्धति दोषी होइन, व्यक्ति दोषी हुन्। यिनले 5 वर्ष टिकाउन नसक्नुको मूलभूत कारण दाइले भने जस्तो एक करप्सनमा एकदम लिप्त भए आम मान्छेसँग छिटो फ्रस्ट्रेसन आयो। यो जुन शैलीको यो सरकार थियो, जुद्ध शमशेरपछिको त्यति पावरफुल सरकार हो। अघि पछि बेलामा बहुमत भए पनि दरबार थियो, दरबारले सधैँ तरबार झुन्याएर राख्थ्यो, प्रधानमन्त्रीलाई टिक्नै दिँदैन थियो, विभिन्न उसमा समस्यामा पारी दुःखै दिइरहन्थ्यो। अहिले दुःख दिने यो प्रधानमन्त्रीलाई के पनि थिएन, राष्ट्रपति नै अनुकूलको हुनुहुन्थ्यो, उहाँले जे चाह्यो त्यही हुनसक्छ भनेपछि यति शक्तिशाली प्रधानमन्त्री कि जुद्ध शमशेर थिए कि अहिले केपी ओली हुनुहुन्छ होइन। त्यो बिचमा जे जति सरकार भने 15 सालको निर्वाचन पछिको बिपी कोइराला नि दरबार थियो, दरबारले कति दुःख दिएको थियो त्यतिखेर भनेको कुनै गर्नको लागि 1 वर्ष अगाडिदेखि नै भाषण गर्दै प्रधानमन्त्रीलाई कामै गर्न नदिएको अवस्था राजा महेन्द्रले नै त्यो दिएको अवस्था थियो, दुःख दिएको अवस्था थियो। अहिले दुःख कतैबाट पनि दिएको छैन प्रधानमन्त्रीलाई, तर धेरै स्वेच्छाचारी हुँदै जानु, फरक अनुहार फरक मतलाई देखिन नसक्ने जुन पञ्चायत कालमा एक किसिमको मण्डली प्रवृत्ति थियो, त्यो प्रवृत्तिलाई आफैले हुर्काउन थाल्नुभयो। अब नारा जुलुसमा सडकमा उतार्दै हुनुहुन्छ, अब भोलि हतियार लिएर निस्किलान् भन्ने डर छ, किन मण्डलीहरू हुन्थ्यो। र अब हिजोसँग अरिङ्गालहरू सामाजिक सञ्जालमा मात्रै व्यस्त थिए, भोलि सडकमा आइदिए भने त्यसले पार्ने प्रभाव फरक छ। जस्तो तपाईँलाई रोकेँ मैले, प्रधानमन्त्री संरक्षित व्यक्तिहरू नै भोलि सडकमा आउँछन्।
आउने नि त्यसै गरी नै हो। अहिले जस्तो प्रतीक दाइले भन्नुभयो मलाई त्यो गुड त एउटा त केपी ओलीसँग पनि त गुड त बलियो गुड छ नि, त्यो गुडले अर्कोतिर स्वाट्टै हात हाल्ला जस्तो लाग्दैन। त्यहाँबाट पनि धेरैले आकाङ्क्षा राखेका छन् केपी ओली पछि म भन्ने। त्यो कारणले गर्दा त्यो गुड अब पार्टीमा त उहाँ एकदमै कमजोर हुनुहुन्छ दाइले भने एकदम ठिक। संसदीय दलतिरको उसमा चाहिँ अलिकति त्यो अब विभिन्न आश्वासन दिएर र अनि अर्को चाहिँ अब पैसाको पनि खेल हुन्छ यसमा। अब जस्तो पैसाबाट पनि सांसद जस्तो अर्कै पार्टी फुटाएर त त्यो सांसद आफूतिर ल्याउन सक्ने योजना बनेको ठाउँमा त्यही पार्टीभित्रको मान्छे जो कमजोर छ त्यसलाई त गणितका लागि चाहिँ सङ्ख्या बढाउनका लागि प्रयोग हुन सक्ने अवस्था छ। किनभने प्रधानमन्त्री र उहाँको नजिक वरिपरि चाहिँ पैसा अथाह छ र तिनलाई मिलाएर लाभ लिने वर्ग प्रधानमन्त्री भन्दा त्यहाँका वरिपरि र त्योसँग रहेर बिचौलियाहरू होलान्, दलालहरू होलान्, त्योबाट लिने विभिन्न व्यापारिक सर्कलहरू होला। त्यो सर्कलले पनि खर्च गरेर भए पनि जोगाउनु पर्ने दायित्व हुन्छ। त्यो कारणले गर्दा प्रधानमन्त्री हामीले त प्रधानमन्त्री एक्लो लाग्छ, तर त्यो सर्कल ठुलो सर्कलले जोगाउनको लागि चलखेलहरू अब हिजो राति हामीले पाएको खबर अनुसार यसलाई चाहिँ आधिकारिक नमानौँ, यो कोठे गफै भए हुनाले यो हिजो राति हामीले पाएको खबर अनुसार चाहिँ नि बालुवाटारमा यो चाहिँ नि मुन्द्रे, झाप्ले, यो जो चुल्ठे जस्ता चाहिँ नि धेरै मान्छे चाहिँ नि धेरै दर्जन मान्छे चाहिँ राति 11-11-12 बजीसम्म बसेर कुनै कुरामा सल्लाह गर्दै थिए अरे। एकातिर माइती घरमा मलाई सबभन्दा रमाइलो लागेको चाहिँ के हो भने हामीले प्रधानमन्त्री ओलीलाई सबैभन्दा पहिला पत्रकारिताबाट विरोध गर्न सुरु गरेको नै कहाँबाट भने उहाँको 3 महिना पुग्न लागेको थियो। त्यो बेलामा उहाँले माइती घरमा चाहिँ नि डाक्टर गोविन्द केसीले आफ्नो चाहिँ अनसन म माइती घरबाट सुरु गर्छु भनेका थिए। तुरुन्तै माइती घरमा कुनै पनि किसिमको विरोध गर्न नपाइने भनेर त्यो उहाँले एउटा चाहिँ आदेश जारी गर्ने होइन, त्यो सरकारले आदेश जारी गर्यो। त्यसपछि नै मेरो विचारमा हरि पनि त्यो अन्नपूर्ण प्रश्न भयो हुनाले त्यो बेलादेखि नै हाम्रो विरोध सुरु भयो। किन विरोधै गर्न नपाइने, लोकतन्त्रमा विरोध गर्न नपाइने भनेर। अहिले हास्यास्पद कुरा चाहिँ के भयो भने त्यही माइती घरमा चाहिँ नि त्यसो मैले दाइले अलिकति थपिदिएँ। त्यतिखेर जुन त्यहाँ प्रदर्शन गर्न पाइन्छ भनेर सर्वोच्च अदालतले बोल्ने न्यायाधीशहरूलाई पनि थर्काइयो भनेपछि न्यायाधीशलाई पनि थर्काउने अवस्थामा बालुवाटार थियो त्यतिखेर होइन, अवस्था थियो होइन। अब दाइ जानु सक्यो। अब अहिले आएर चाहिँ त्यही प्रधानमन्त्री छन्, धेरै समय पनि भएको छैन होइन, करिब 2 वर्ष भयो। आफैले चाहिँ नि माइती घर प्रयोग गर्नुपर्ने अवस्था आयो क्या। तर म के भन्छु भने माइती घर प्रयोग गर्न पाइन्छ। हामीले जहिले पनि के सोच्नुपर्छ भने माइती घरै हो प्रयोग गर्ने, अथवा चाहिँ विरोधै हो, शान्तिपूर्ण प्रदर्शनै हो गरौँ, तर अशान्तिपूर्ण नहोस्, हिंसात्मक नहोस्, गलत तरिकाले चाहिँ गलत तरिकाको दबाबहरू नदिइयोस् र हामीले त्यो कुरामा एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब मलाई चाहिँ अलिकति कुरा फरक गर्दाखेरि अब पार्टी फुट्यो भने नेकपा नफुटोस् होइन, कुनै पनि पार्टी फुट्नु राम्रो होइन, तर पार्टी फुट्यो भने चाहिँ कस्तो किसिमको सरकार बन्ला त? मैले देखेको दाइ यो 55 सालमा जुन 54 सालमा एमाले फुट्यो, 55 सालमा काङ्ग्रेस र मालेको मिलन भयो नि, दुईटाले संयुक्त सरकार केही समय चलाए। त्यही दृश्य पनि जान सक्छ दाइ, किनभने विगतमा छ। अनि फुटिसकेको अवस्थामा जो पार्टी फुट्यो त्यो दुईटा फेरि अब त्यो बिचमा एकदम दरार हुन्छ। अनि ती दुईटाको मेल हुन सक्ने त्यसले अब थर्ड पार्टीसँग एलायन्स गर्नुपर्ने अवस्था त्यो 52-53 को त्यो त्रिसङ्घको संसदको बेलामा हेऱ्यो भने उनले आफ्नै पार्टीभन्दा फरक पार्टीसँग गएर चाहिँ एकदम विचारै नमिल्ने सँग गएर चाहिँ सहकार्य गरेर देखिन्छ। जस्तो 46 सालमा दुईटा अब काङ्ग्रेस र कम्युनिस्ट लडेर आए, त्यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी 19 सिटको राष्ट्रिय प्रजातन्त्र पार्टीले त शिरमा बोक्नुपर्ने थिएन नि त। दुवै पार्टीले बोक्यो भनेपछि फरक ठाउँमा पुग्यो भने उनीहरू काङ्ग्रेस र कम्युनिस्ट मिल्न चाहेनन्, राप्रपासँग मिल्नलाई इजी भयो। मलाई अहिले पनि के लाग्छ भने यदि विभाजन भयो भने दुईटा पार्टी मिल्ने होइन, मिल्ने बेलामा काङ्ग्रेस अथवा राजपा अरू पार्टीसँग मिल्ने। अब फुट्दाखेरि उनीहरूको कति सङ्ख्या स्ट्रेन्थ कस्तो हुन्छ। अब यसो मैले भने तपाईँको अहिले जे देखाएको छ त्यो स्ट्रेन्थमा तलमाथि हुनसक्छ, किन पैसाको चलखेल हुन्छ यस्तामा। रातारात तपाईँको यो हामीले यसरी सोच्नु न, फुट्ने पार्टी चाहिँ नि नेकपाको फुट्ने पार्टी 40% लिएर फुट्छ भन्ने, 40% लिएर फुट्छ होइन। त्यो 40% भयो भने उसले चाहिँ कङ्ग्रेससँग र राजपासँग सरकार बनाउन सक्छ बल्ल सक्छ, त्यो 40 फुट मजाले सक्छ, सहजै सक्छ। अझै मैले त हरदाईले अझै डाइरेक्ट भन्दाखेरि कस्तो भए 2 दिन अगाडि बालुवाटारबाटै आएको सूचना के हो भने शेरबहादुर देउवासँग पनि केपी शर्मा ओलीले छलफल गरेका छन्, जुन चाहिँ त्यो काङ्ग्रेसले अहिलेसम्म आधिकारिक रूपमा खण्डन गरेका छैन। यो संसद अधिवेशन अन्त्य गर्ने कुरामा पनि छलफल गर्नुभएको प्रधानमन्त्रीज्यूले विपक्षी दलको नेतासँग भनेको छ। र काङ्ग्रेसलाई पनि कसरी हेरिरहेछ भने शेरबहादुर देउवाले यो सरकार बनेदेखि नै एकदम सहयोगी रूपमा भूमिका निर्वाह गरे हुनाले कुनै न कुनै रूपमा सत्ता गठबन्धनको तयारी पो छ कि। र अर्को कुरा के हो भने काङ्ग्रेसको सङ्ख्या त एकै ठाउँमा रहन्छ, केही फरक पर्दैन। र प्रधानमन्त्री यस्तो ठाउँमा हुनुहुन्छ, बाँकी कति चाहिन्छ त्यही अनुसारको उहाँले अध्यादेश ल्याइदिन पनि सक्नुहुन्छ।
कति पर्सेन्ट चाहिन्छ? काङ्ग्रेससँग हुँदा 30 चाहियो भने 30%को अध्यादेश ल्याइदिनुहुन्छ, 20 भयो भने 20%को अध्यादेश ल्याइदियो भयो। अलिअलि जनता समाजवादी पार्टी 1-2 जना अरू स्वतन्त्र सांसदहरू छन्, त्यतातिर जान्छ कि भने। तर त्यो अवस्थामा त भोलि जस्तो प्रचण्ड माधव नेपाल एकातिर भए, शेरबहादुर देउवा र केपी ओलीकै बन्छ भन्ने त सम्भावना छैन नि त। एउटाले अर्को पक्षलाई बाहिर पारिदिनका लागि के गर्छन् भने प्रधानमन्त्री नै दिन्छु तँलाई, किन सत्तामा आउने हो र भन्नेसम्म पनि बार्गेनिङ तहमा जान सक्छ कि। किनभने मैले त्यही अहिले उदाहरण दिएको सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द जुन उदाहरण भयो त्यही नै हो खासमा भने चाहिँ। भोलि चाहिँ जस्तो माधव नेपाल र प्रचण्ड समूहको पार्टीमा काङ्ग्रेस सरकारमा आउन भन्दा केपी ओलीले बरु देउबा नै प्रधानमन्त्री हुन्छु, माधव नेपाल र प्रचण्डलाई किन सत्ताको नजिक रहन दिन्छु भन्ने खेल पो खेल्छन् कि। यसमा एउटा कुरा चाहिँ म हरिलाई सोध्न चाहन्छु। अब बाहिरबाट हेर्दाखेरि मलाई पनि भन्छन् होइन, हरिलाई पनि भन्छन्, मेरो विचारमा बलरामलाई पनि भन्छन् काङ्ग्रेसी पत्रकार भन्छन् होइन। अब हामी त लोकतन्त्रवादी हौँ, ओपनली भनेछौँ। सिद्धान्तको रूपमा म पर्सनली चाहिँ के भन्छ, सैद्धान्तिक रूपमा कतिपय धेरै अवस्थामा म काङ्ग्रेससँग नजिक छु र कुनै बेलामा कम्फर्टेबल भयो। मैले चाहिँ कम्फर्टेबल प्राइम मिनिस्टर देख्दाखेरि सुशील कोइरालाको प्रेसर लागेर पनि भएको हो, 3 महिना भए पनि भएको हो होइन। तर के अहिले काङ्ग्रेस सरकारमा गयो भने जनताले त्राण पाउँछन्? सम्भावना छैन, सम्भावना छैन। आकाङ्क्षा अत्यधिक बढाइएको छ। यो संविधान जुन गएको निर्वाचन छ, आकाङ्क्षा अत्यधिक बढाइएको अवस्था छ। तर हामीसँग रिसोर्स चाहिँ अहिले जे जति थियो त्यो पनि रिसोर्स सकिएको अवस्था छ यो जुन कोभिड-19ले गर्दाखेरि। त्यो कारणले गर्दा यो काङ्ग्रेस सरकारमा गएर केही हुन्छ भन्ने लाग्दैन। अब इमानदारीको कुरा गरे सक्षम त अब काङ्ग्रेसले धेरै समय शासन गरेका कारणले गर्दा अनुभव धेरै लामो छ काङ्ग्रेसी नेताहरूमा होइन। त्यो कारण त्यो अनुभव प्रयोग गऱ्यो भने राम्रो हुनसक्छ र प्रयोग गर्न पनि सक्छन्। किनभने अहिले पनि तपाईँको भाषण सुन्नुहुन्छ भने काङ्ग्रेस चाहिँ सत्तारूढ जस्तो लाग्छ, कम्युनिस्ट पार्टी चाहिँ जो नेकपा छन् उनीहरू चाहिँ विरोधी के अरे सरकार बाहिरको जस्तो लाग्छ। उनीहरूले कुनै जवाफदेही चाहिँ ग्रहण गरेकै देखिन। सरकार सञ्चालन गरिरहेका छन्, सरकार सञ्चालन गरिसकेपछि जुन जवाफदेहीपन हुन्छ त्यो शैली अझै पनि उनीहरूसँग बस्न सकेका छैन। लामो समय प्रतिपक्षमा रहेर पनि हुनसक्छ। काङ्ग्रेसको चाहिँ के भन्छ अहिले प्रतिपक्षमा छन् तर उनीहरू प्रतिपक्षमा भएको जस्तो आभासै दिँदैन कि सत्तारूढ दलको सांसदले बोल्ने भन्दा बढी सरकारको पक्षमा बलरामजीले भनेको थियो सरकारलाई कहीँ पनि असहयोग गरेका छन्। केही एकाध सांसदहरूले कहिलेकाहीँ बिरालै बोल्ने भन्दा बाहेक सरकारले जे जति अहिले यावत दाइले अहिले जुन सूची भन्नुभयो त्यो सूची हेर्ने हो भने त अथाह छ नि त। वाइट बडीदेखि लिएर अहिले आउने हो भने यहाँसम्म आउँदाखेरि यति हुँदै यहाँ अवतरण गर्दा अहिले अब राजनीतिक घटनाक्रममा अवतरण गर्दासम्म अथाह विकृतिहरू आएको छ। काङ्ग्रेसले कहीँ पनि बोलेको छैन। संसदीय समितिहरू तताउन सकेको छैन, संसद तताउन सकेको छैन, तताउने ठाउँ हुँदा नि तताउन सकेको छैन। मैले त्यसमा क्यारेक्टर त्यो भने मैले त्यही भएर काङ्ग्रेसले मैले अघि त्यही भने उसलाई सत्तारूढमै छु भन्ने हाम्रो मनमा छ। मलाई के लाग्छ त्यो होइन, काङ्ग्रेस सत्तारूढ भन्ने पनि छैन। काङ्ग्रेसको कुनै किसिमको जुन एजेन्डा पनि काङ्ग्रेसले स्ट्रङली लिएर आएको देख्दिनँ म। र काङ्ग्रेसले प्रतिपक्षी दल जस्तो होइन, यो सबै प्रतिपक्षी दल जस्तो व्यवहार गर्न सकेको छैन होइन। प्रतिपक्षी दल त हो तर प्रतिपक्षी दल जस्तो मलाई चाहिँ के लाग्छ सबैको कारण के हो भने त्यो हल्ला नै होला, त्यो गोठे गफ हो। तर चाहिँ के भने भ्रष्टाचारको कुनै पाटो चाहिँ नि कुनै एउटा सेयर चाहिँ काङ्ग्रेसकामा पनि रेगुलरली जान्छ। यो सरकारले जति पनि ठुलो लेभलको भ्रष्टाचार गर्छ त्यो पनि जान्छ भन्ने जुन आरोप छ त्यो आरोप मलाई त हो जस्तो लाग्छ। यस्तो छ अब कतिपय निर्णयहरूमा प्रारम्भिक निर्णयमा उनीहरूको पनि समझ यो कुनै निर्णय गर्यो भने त आजको निर्णय हुँदैन। त्यो त प्रक्रिया त एमयू भयो भने त पहिल्यै सुरु भइसकेको हुन्छ नि त। त्यो एमयूमा भयो भने त संलग्नता हुन्छ। अनि त्यो कारणले त्यो पाटो खोटल्दा त्यो पुग्छ भनेर पनि डराएको हुनसक्छन् कतिपय। अब त्यो त्यसलाई उठाउँदाखेरि भोलि हाम्रो पनि त अब अख्तियार अनुकूलको उनीहरूको अनुकूल हुँदाखेरि हामीलाई अप्ठ्यारो पार्न सक्छ भन्ने पनि हुनसक्छ। सम्पत्ति शुद्धिकरण लगाइदिन सक्छ, के अरे अर्को चाहिँ अख्तियार लगाइदिन सक्छ भन्ने जुन खालको मानसिकता छ त्यो पनि डर पनि हुनसक्छ। डरको कारणले पनि धेरै कुराहरू नबोलेको भन्ने दाइको उसमा मेरो पनि सहमति हो। किन निर्णय जस्तो एमसिसी भन्यो सुरुवात त अब काङ्ग्रेसबाटै सुरु हुन्छ नि त होइन त। त्यहाँ के प्रावधान थियो यहाँ अहिले आउँदा के भयो फरक कुराहरू जस्तो एमसिसीमा चाहिँ संसदबाट अनुमोदन गर्ने भनेको त ज्ञानेन्द्रबहादुर कार्कीले सिग्नेचर गर्दा त थिएन, पछि गएर राख्यो, यही सरकार आएर राख्यो। किन राख्यो? असफल बनाउनलाई नियोजित रूपमा राख्यो कि होइन? संसद त लगाउनु पर्ने अवस्था त थिएन। सम्झौता प्रारम्भिक सम्झौता थियो भनिसकेपछि अब त्यो प्रोसेसमा जाँदाखेरि काङ्ग्रेसले पनि अब त गर्न सक्दैन एमसिसी, किनभने संलग्नता छ उनको पनि एउटा त्यस्तै गरी सबै कुरामा त संलग्नता उनीहरूको पनि हुन्छ नि। जुनसुकै निर्णय भने प्रारम्भिक उहाँ हुन्छ अहिले अन्त्य भयो पनि होइन। एमसिसी त शेरबहादुर देउवाको त मुखमै झुन्डेको थिएको जस्तै भयो। उहाँ त जुनसुकै सम्बोधनमा पनि एमसिसी छिटोभन्दा छिटो पास हुनुपर्छ। होइन यो त मुलुकको विकासको पूर्वाधारको लागि प्राप्त हुने रकम हो होइन। अब त्यो रकम कसरी प्रयोग गर्ने भन्ने कुरा हाम्रै हुन् होइन। अब हामीले नै मिसयुज गर्ने, हामीले नै त्यसलाई खर्चलाई राम्रोसँग गर्न सकेन भने हामीसँग अहिलेसम्म जे जति विदेशी सहायताहरू आएका छन् खर्च गर्न नजानेनौँ हामीले, त्यसलाई प्रोपर हाम्रो उसमा उपयोग गर्न नजानेको हो। यो पनि उपयोग गर्न सकेन किन हाम्रो शासन यन्त्रले पाएको पैसालाई राम्रोसँग उपयोग गर्ने त्यो त पैसा हो।
प्रयोग गर्न सक्नु पर्यो। अब स्वार्थ त स्वार्थ बेगर त केही पनि हुँदैन नि। प्रधानमन्त्रीले किन सत्तामा टिकिरहन्छ, उहाँको नि शक्तिको स्वार्थ हो नि त। सबैको स्वार्थ केही न केही हुन्छ। स्वार्थ बेगर सबै कुरा 100% त्यो उसमा राम नाम जप्न त आएका होइन होला, केही न केही उनीहरूको यहाँ बसेर केही काम त गर्छन् होला होइन। त्यसले गर्दाखेरि त्यसको गलत तरिकाको काम गर्नु पर्यो। तर गलत तरिका शक्तिको चाहिँ स्वार्थ हुनु पर्यो, तर शक्तिबाट गलत तरिकाको चाहिँ आफूले फाइदा लिने स्वार्थ हुनु भएन। त्यसमा त हामीले आफैले अनुगमनको टोली बनाउन सकिन्छ, निगरानीको टोली बनाउन सकिन्छ। केही गर्यो भनेदेखि बिचमा ब्रेक पनि गर्न सकिन्छ अवस्था छँदै छैन। किन ब्रेक नगर्ने भन्ने अवस्था छैन। 1 महिना अगाडि जुनले सूचना दियो भने त्यो खारेज हुन सक्छ, जुनसुकै पक्ष जान सक्छ भने भोलि गलत गर्यो भने हामी खारेज गर्न सक्ने अवस्था हामीसँग छँदै छैन। त्यो ठुलो बनाउनु पर्ने, यसलाई एकदम सबै कुरा चाहिँ त्यसैमा छ भनेर जुन खालि षड्यन्त्रको भाषाहरू आए, पहिला त्यसको उपयोग गर्ने क्रममा त्यो आयो भने खारेज गर्दा हुन्थ्यो। जस्तो दाइको कुरालाई मैले यहाँनिर अघि जोड्न खोजेको के भने भोलि सरकार आउँदाखेरि काङ्ग्रेसको सरकार आयो भने पनि आम रूपमा जनतालाई कुनै पनि फरक पर्दैन। काङ्ग्रेस सरकारमा जाँदा अथवा नजाँदा त्यति धेरै फरक पर्दैन। अहिलेको समस्या मैले थोरै केही समय अगाडिसँग जोड्न चाहेँ। कस्तो भने लोकमान सिंह कार्की अख्तियारमा नरहँदा भ्रष्टाचार शून्य हुने, रहँदा बढ्ने भन्ने थिएन कि। उनीसँग एक खालको त्रास थियो कि शक्तिको दुरुपयोग गरे भन्ने त्रास थियो। उनी निस्किएपछि पनि भ्रष्टाचारको अन्त्य त भएको छैन। अहिलेको सरकारसँग पनि के भयो भने त्रास बढी भयो। यसले जे पनि गर्न सक्छन्, जनताको मौलिक अधिकारहरू जुनसुकै बेला पनि कटौती गर्न सक्छन्, आफूले चाह्यो भने जे पनि गर्न सक्छन्। त्यसो हुँदाखेरि सरकार चाहिँ छिटोभन्दा छिटो चेन्ज हुनु पर्यो भन्ने डर हो। अरू धेरै फरक त पर्दैन। हिजो काङ्ग्रेस नेतृत्व पनि त देखेकै त हो नि। शेरबहादुर देउवा चुनाव हार्नुको मेन कारण त प्रहरी प्रमुख, प्रधान न्यायाधीश विरुद्ध अविश्वासको प्रस्तावदेखि राजदूतहरू बिक्री काङ्ग्रेसले फलानु राजदूत कति पैसामा बेच्यो भने काङ्ग्रेस संसदीय दलभित्रै त्यति ठुलो बहसको विषय बनेको हो नि त हिजो। त्यसो हुँदा भोलि त त्यो त कायमै रहन्छ। त्यो त देउवासँगै छ अथवा काङ्ग्रेससँगै छ नि त। त्यो नियत त छ, त्यो देखिन्छ। तर त्यतिखेर के हुन्छ भने अहिलेको जस्तो डर त्रास अलिक कम हुन्छ कि जनताको मौलिक अधिकारहरू अलिक कम खोसिन्छन् कि भन्ने मात्रै हो। त्यो अरू फरक हामीले काङ्ग्रेसको मात्रै कुरा गऱ्यौँ। ल भोलि भनौँ न, भोलि माधव नेपाल अथवा प्रचण्ड चाहिँ नि प्राइम मिनिस्टर हुने पनि अवस्था छ होइन। अब माधव नेपाल प्राइम मिनिस्टर हुँदाखेरि पनि त्यही भएर हामीले चाहिँ नि प्रेसको रूपमा बस्दाखेरि चाहिँ के भने अहिले मलाई चाहिँ कसैले सोध्यो भने माधव नेपाल प्राइम मिनिस्टर हुनुपर्छ कि पर्दैन भन्दाखेरि उनीहरूको पार्टीले यदि चाहिँ माधव नेपाललाई प्राइम मिनिस्टरको रूपमा पठायो भने हामीले स्वीकार गर्नुपर्छ होइन। तर हामीले के स्वीकार गर्नु हुँदैन त भने फेरि त्यही ओली शासनकालमा जे बदमासी भयो, जे गडबडी भयो, जे आफ्ना मान्छेलाई त्यो नि ओम्नीलाई मात्रै चाहिँ ठेक्का दिने, नचाहिने कुराहरू लिएर पैसा कमाउने, सबैतिर जताततै आफ्ना मान्छेलाई ठेक्कापट्टा दिने, त्यो पनि ठेक्कापट्टा दिएर होइन। काम भएको भए त ठेक्कापट्टा जसले पाए पनि ठिकै छ एउटा हिसाबले हुन्थ्यो। काम नहुने, ठुलो भ्रष्टाचार हुने र आफ्नै पार्टीभित्र पनि एकअर्कालाई शत्रुतापूर्ण व्यवहार गर्ने, त्यो सबै कुरा भयो भने र नातावाद कृपावादे हुने, कम्युनिस्टहरूले पार्टीमा सत्तामा भएका नजिकका मान्छेले मात्रै खान पाउने अवस्था भयो अथवा मौका पाउने अवस्था भयो भने त हाम्रो देशको लागि त केही पनि फाइदा भएन नि त। यस्तो हामीले जुन पद्धति डेमोक्रेटिक पद्धति मानेका छौँ त्यसको प्रतिस्पर्धा मूलभूत रूपमा हुनु पऱ्यो होइन। अहिले सबैतिर के भने प्रतिस्पर्धा बन्द गर्यो। त्यो ओम्नी पनि प्रतिस्पर्धा गरे भए ठेक्कापट्टामा एउटा जुन हामीले सार्वजनिक खरिद नियम छ त्यसलाई टेक्या भए यस्तो विवाद हुने थिएन। अनि हरेक ठाउँमा नियुक्ति जुन छ नियुक्तिमा पनि त प्रतिस्पर्धा गराएर मानेको त प्रतिस्पर्धा हो नि। अब त्यो छलेर सबै कुरा गरेर अनि आफ्नो मान्छे, पार्टीले सिफारिस गरेको मान्छे र अनि त्यहाँबाट त्यो एउटा अर्कोलाई जस्तो पञ्चायतकालमा पुलिस रिपोर्टको आधारमा मात्रै नियुक्ति हुने जस्तो अहिले पार्टीको सिफारिसको आधारमा मात्रै भइसक्यो। त आम जसलाई उनले भोट हालेन ती मान्छे त बाहिर परे नि। त्यो भने त डेमोक्रेटिक पद्धति नै भएन। त्यो त यो एक दलीय सिस्टम भइ नै गयो नि। त्यो त प्रतिस्पर्धामा खुला रूपले जसरी सरकारले छोड्दै जानुपर्ने, कन्ट्रोल गर्दा उसले बलरामजी भने जस्तो कन्ट्रोल गर्दै जाने जुन खालको मेकानिजम नि त्यसैले गर्दा सरकार छिटो जाने। जति कन्ट्रोल गर्यो त्यति सरकार छिटो जान्छ। त्यो क्लाइमेक्स निउताउने काम सरकार आफैले गरे। अचम्मको कुरा चाहिँ के हो भने फेरि भोलि त्यो सत्ताको फाइदा लिने मान्छेहरू अहिले जो छन् नि तिनै कुनै न कुनै रूपमा, जस्तो हरि र म चाहिँ नि दुवैजना व्यापारी हौँ भने अहिले ओलीसँग हरिको नजिक छ भने म हरिको सानो पार्टनर भएँ होइन। भोलि माधव नेपाल अथवा प्रचण्ड प्रधानमन्त्री भए र मेरो नजिक छ भने हरि मेरो सानो पार्टनर भयो, म अलि ठुलो पार्टनर भयो। कुरा त एउटै मान्छेले एकै थरीको एउटै बदमासी भइरहन्छ कि होइन। त्यो पञ्चायतकालमा देखेका पात्र नै अहिलेसम्म हाबी हुनुको कारण त्यही त उनीहरूको जसै गरी पनि त्यो नेतालाई आफ्नो फन्दामा पारिहाल्छ, आफ्नो पकडमै राखेर चलाउने हुने। जस्तो मैले अलिक सोध्न खोजेको दाइलाई, जस्तो अब सम्भावित घटनाक्रम के होला अहिले मान्छेलाई चाहिँ अब के होला भन्ने चाहिँ भोलि नेकपा के होला आज दिनभरिमा के। यसमा मलाई लागेको चाहिँ एउटा जम्मा एउटा कि पहिलो अध्यादेश ल्याएर पार्टी फुटाउने, दाइले भने जस्तो संसदीय दलमा जति सांसद हुन्छ त्यो अनुसारको प्रतिशतमा जाने 40, 45, 50 अथवा 30सम्म झर्ने होइन त। 50 देखि 30सम्म झर्न सक्ने त्यो गर्न सक्ने भए अब त्यहाँ उहाँ राखेर आउन सक्ने एउटा भयो।
अथवा अब कुनै शक्ति लगाएर अब यहाँ हामी कहाँ त यहाँभित्रको होइन बाह्य शक्तिले पनि चलखेल गर्ने कारणले यसैलाई फेरि मर्ज गराइदिन सक्छन् विभिन्न गिभ एन्ड टेकको उनीहरू बिचमा सम्झौता गराइदिएर दोस्रो हुने भने अब फुट्यो भने अब त्यसको अर्को विकल्पको सरकारमा बन्न सक्ने 3टा विकल्प मैले देखाएको छु। यो 3टै जे पनि हुन सक्छन्। हामी कहाँ फेरि बाह्य शक्तिले पनि चलखेल गरेकै छ बेला बखत होइन। अब फरक फरक शक्तिहरू होलान्, कहिले उत्तर होलान् कहिले दक्षिण होलान्। अब त्यो शक्तिहरू आउन सक्छ, एउटा त्यसले गर्न सक्ने नै हो। र अनि अर्को चाहिँ त्यो यदि त्यो पछिको हुन सक्ने वातावरण भनेको चाहिँ के भने अब यो दलीय पद्धतिलाई यहाँभित्रको शक्तिले मिलाउन सक्दैन दाइ। यहाँभित्रको स्वार्थ बढी भयो भने अब डर चाहिन्छ नि त फेरि। डर र स्वार्थ बढी हुने कारणले बाह्य शक्ति आउने हुन्। र अनि बाह्य आइसकेपछि यिनीहरू अलिकति किन भोलि पनि तिमी चाहिन्छ भन्ने र उनीहरूबाट पहिला पनि लाभ लिएको थियो भोलि पनि लाभ लिनुपर्छ भन्ने एउटा कारण हुनछ। त्यसले गर्दा बाह्य शक्ति पनि त्यत्तिकै हामी कहाँ छ। तर मलाई चाहिँ के लाग्छ भने बाह्य शक्तिको कुरा आफ्नो ठाउँमा छँदैछ होइन। अहिले बाह्य शक्ति भनेर भन्दाखेरि पनि चीन चाहिँ नि एकदमै यो ओली सरकार रहोस् भन्ने चाहेको छ भनिन्छ। भारत चाहिँ नि ओली सरकारलाई जसरी हटाउन खोजेको छ भन्ने भनिन्छ। त्यो कुरा चाहिँ आफू जोगिनको लागि प्रधानमन्त्रीले उठाएको पनि हुनसक्छन् र कुनै हदमा कुनै पनि आफू कमजोर भइसकेपछि विदेशीहरूले शक्तिले खेल्छन् पनि। तर भोलि कसरी जान्छ भनेर चाहिँ जसरी पनि जान सक्छ। यदि अहिले प्रधानमन्त्री ओली अत्यन्त कमजोर अवस्थामा पार्टीभित्र पनि देशभित्र पनि जनतालाई सोधे पनि हुन्छ होइन। र यो चाहिँ नि यो कोभिडको चाहिँ नि म्यानेजमेन्टको कुरादेखि लिएर कोभिडमा भएका वर्ष सबै कुराले गर्दा प्रधानमन्त्री ओली कमजोर अवस्थामा छन्। कुनै बेलामा केपी शर्मा ओली सबैभन्दा सशक्त राजनेता थिए होइन, एकदम सबैभन्दा बलियो राजनेता थिए। तर त्यो र चुनाव पनि उनले जिताएकै हुन्, उनीहरूले जिताएको हुन्, त्यसमा सङ्कट छैन। तर आज त्यो उनलाई भोट दिने मान्छेहरू चाहिँ नि 60% मान्छे चाहिँ कुनै पनि हातमा मैले गलत गरेँ म भोट दिन्न भन्नेवाला छन्। त्यो कुरा रियलाइजेसन गरेर प्रधानमन्त्री ओलीका पक्षधरहरूले पनि रियलाइजेसन गरेर अहिले चाहिँ नि हामीले 2.5 वर्ष चाहिँ नि प्रधानमन्त्री ओलीले प्रधानमन्त्री हुनुभयो, अब ओली प्रधानमन्त्री हुनुपर्छ भन्ने छैन, फेरि मौका आउनसक्छ भनेर वास्तवमा स्टेप डाउन गर्नु चाहिँ देशको लागि पनि अहिलेको अवस्था कोभिड जस्तो चाहिँ एउटा राजनीतिक रूपमा आर्थिक रूपमा एकदमै हामी समस्यामा परेको अवस्थामा पनि होइन। त्यो सबै कुरा र चाहिँ नि भनौँ न जनतालाई पनि अलिकति जे होस् अब नेतृत्व परिवर्तन भयो केही न केही कुरा परिवर्तन हुन्छ भन्ने सोच्दैन। हुन त मैले फेरि पनि बारम्बार भन्छु भोलि हामी लड्नुपर्छ, नयाँ नेतृत्वसँग पनि यसै गरी कुरा गर्नुपर्छ। फेरि उनले पनि यस्तै किसिमको कामहरू त्यही पनि अहिले परिवर्तन आउनुपर्ने भाव हुनाले म चाहिँ के भन्छु भने गर्न ओली सरकार ओली प्रधानमन्त्री केपी शर्मा ओली बलियो अवस्थामा किन छन् भने सरकारमा छन्। त्यति मात्रै होइन, राष्ट्रपतिजीसँग उहाँको सम्बन्धको कारणले गर्दाखेरि चाहिँ उहाँले को प्रभाव पार्न सक्ने कारणले गर्दाखेरि भोलि कुनै पनि किसिमको अध्यादेश आएर जे पनि काम हुनसक्छ। तर त्यो नगर्नु बेस। अब एउटा चाहिँ निकास दिने भनेको प्रधानमन्त्री ओलीले राजीनामा दिने, प्रधानमन्त्री ओली स्टेप डाउन गर्ने, आफ्नो मौका राजनीतिमा फेरि मौका आउँछ नि होइन, मौका पर्खिने। त्यो गर्दा देशको लागि पनि राम्रो हुन्छ। म के भन्छु भने फेरि लोकतान्त्रिक दलको हिसाबले काङ्ग्रेस पनि अलिक बलियो भएर लोकतान्त्रिक भएर आओस्। काङ्ग्रेस फेरि चाहिँ गडबडै गरेर फेरि बदमासी नै गरेर फेरि लुकेर छालेर फेरि सत्तामा आएर फेरि पैसा कमाएर अनि पैसाको आधारमा चुनाव जित्छु भन्ने सोचै जाओस् भन्ने मेरो चाहिँ सोच छ। र मेरो विचारमा समय हामी धेरै लामो कुरा गर्दाखेरि समयले पनि हामीलाई मान्दैन क्यारे होइन। हामी जम्मा फेरि हाम्रा दर्शकहरूले पनि हामीलाई हेर्दाखेरि यिनीहरू कति लामो गफ गरेको। मेरो एउटा मात्रै दायित्व छ लास्टमा चाहिँ, जस्तो अब उहाँको अब अहिले पार्टीमा चाहिँ संसदीय दलमा उहाँले विश्वासको मत लिए राम्रो हुन्छ। पहिलो यदि प्रधानमन्त्री उहाँलाई एउटा लोकतान्त्रिक पद्धतिमा मैले दलमा मेरो बहुमत छ कि छैन म चेक गर्छु, छ भने त उनीहरू स्वतः नै नैतिक संसदीय दलमा दिने मेरो बहुमत छ कि छैन भनेर चेक गरेर बहुमत स्वीकृत गरिदिने हो भने, बहुमत प्रमाणित गरिदिने हो भने त हामी सबैले ताली ठोकेर चाहिँ हो भन्नुपर्छ नि। त्यो एउटा विकल्प छ। अब दलमै उहाँले बहुमत छैन भने उहाँलाई रहने नैतिक आधार हुन्न, त्यही हो यसको अन्तिम विकल्प। लोकतन्त्र मानिसकेपछि त्यो दलभित्र उहाँको बहुमत कायम हुनु पर्यो। त नैतिकता स्वीकार्ने हो भने त स्थायी कमिटीका यति 30 जनाले राजीनामा दिइहाल्नुहोस् भन्दा त नैतिकता यसमा अब यस्तो हुन्छ, डेमोक्रेटिक व्यवस्थामा दलले दिएको आदेशलाई संसदीय दलले पालना नगर्न सक्छ। संसदीय दल आफैमा एउटा छुट्टै उ भएको कारणले त्यहीँ उसले त्यो निर्णय लिन चाहिँ अब त्यहाँ सबै एकजना मात्रै एकातिर सबै प्रधानमन्त्री विरुद्ध भयो भने त्यसको अर्थ राखेर गणितीय रूपमा त जनप्रतिनिधिहरूले नै निर्णय गर्नुपर्ने हुन्छ। जनप्रतिनिधिहरूले नै निर्णय गर्न दिनु, जनप्रतिनिधिहरू तल भने संसदीय दलै हो, दलमै नै उहाँको चाहिँ त्यसको भोटिङ हुनुपर्छ। र अब यो घटना कसरी अगाडि बढ्छ भन्ने कुरा फेरि एकदमै चाँडै भोलि पर्सिसम्ममा सबै जनताले थाहा नै पाइहालिन्छ होइन। र यो घटनाले सकभर देश चाहिँ नि भड्कालोमा नपरोस्, देशलाई समस्या नहोस्। र तपाईँहरूले हाम्रो यो बाह्रखरीको कोठे गफ सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु हामी 3जनाको तर्फबाट। सबैजना नमस्कार।